आएको थिएन म उसको बोट भाइ कुरिलो यो चाहिँ धनिया हो ए हैन धनिया हैन चम्सुर हैन यो ए लोकल काँक्रा यहाँनिर कसरी फल्छ लोकल काँक्रा एकदम फल्छ यो हाम्रै लागि त होला नि है कटर तो अंत नहीं कुरिलो ये हाई तो मकई रहे अर्को होइन यो यो मकैको बोट होइन यो होइन चिउरी चिउरी त खाएको छु मैले चिउरी फौजी किराले मकै खाएर बर्बाद छ यहाँनिर फौजी भनेको चाहिँ तपाईको झुसुले जस्तै हुन्छ कि त्यसले खाइदिन्छ यहाँ हुन्छ पनि फौजी किरा वार सुँगेको कस्तो सुन्छ हो त पनि दुखेन हो ठिकै छ त अनि के पनि सुन्छ ठिकै छ त ठिकै छ त्यस्तो गनाएन त मलाई केही पनि लागेन त सुँगे होइन त सुमन टारको मकै बारी यहाँनिर सानो सानो आँप हेर्न भाउजू र पछाडि आउँदै हुन्छ गोठ पनि छ गाई फार्म सानो गाई चाहिँ हामीलाई यहाँनिर तर्सिँदैछ है नुहाउनु नुहाएर जानु पर्ला फेरि यो बोट यो सानो बोट पनि कत्रो ठुलो फरेको है नसोधिकन कस्तो राम्रो फरेको यो के गरेको यो चाहिँ यो चाहिँ प्लान सबै झरेछ के आरु तल चाहिँ ठुल्ठुलो भइसकेको छ माथि चाहिँ फेरि यहाँनिर अर्ग्यानिक लोकल डल्ले खुर्सानी अकबरे खुर्सानी एक दुईवटा ल्याएको छौँ यहाँ बारीबाट एकदम पिरो हुन्छ होला यो चाहिँ धरनबाट अलिकति अगाडि आएपछि यो ठाउँ आइपुग्दो रहेछ होइन ए पाकेको छ नि यो त अम्बक लटरम्म फलिरहेछ तर यो चाहिँ अनि तिहारमा मात्रै ठिक्क हुन्छ खानुको लागि
दाना नै छैन त यो गोटा गन्ती हुन्छ पुरा गोटा गन्ती ए खाउ न खाउ ओके ओके यहाँ ल्याउ न आउनु न यता ए म आउँदिन म काउ भएको छ उकाले तड्न सक्छु यति पनि सक्नु हुन्न उतार ल्याउन भन्छ यहाँ ल्याइजौ न हैन माथि आ ल म ल्याइदिन्छु हैन म लग्दिनु त तर टन्ने के गर्छ ल ल दाइले चाहिँ हाम्रो लिची झारदिदै हुनुहुन्छ है दाइ अब कति दिन सम्म चाहिँ रहन्छ धेर त रहँदैन है यो राखे त अझै 15 16 दिन रहने हो कि हजुर ए अनि यो अहिले खासमा गुले पनि भइसक्यो छैन आको आकै गर्छ मान्छे हैन हजुर अनि त्यो भएपछि त फैराते हुँदैन के ए हजुर यो लिची एकदम हेर्दाखेरि नै खाउँ खाउँ लाग्नेछ है लिची गार्डनमा आइपुगेका छौँ हामी क्याम्पमा मात्रै लिची गार्डन सुनेको थियौँ अहिले यहाँ पनि छ केराघारी पनि टन्नै छ यहाँनिर किन भाइ ए हो यो बाँधेर चाहिँ के गर्नुभएको तपाईँहरूले ए ए ए होइन जुन यो जुन माटो राखेर बास गर्नुभएको छ नि हाँगा हाँगा बेच्नु नि ए म त यसको लागि केही नयाँ तरिका हो कि ए हजुर हजुर ए हुन्छ है हुन्छ होला हुन्छ होला पुग्छ दिने हो क्या दाइले लाएर जो खाइसकेर ल ल हिँड्नु दाइको यहाँ युट्युब चल्दो रहेछ है युट्युब वाइफाई रहेछ होइन मेरो सब्सक्राइब गर्नु ल म युट्युबमा हाल्छु भिडियो हेर्नु है अहिले म गरिदिएर जान्छु ल ल दाइले चाहिँ हाम्रो यहाँनिर आफ्नै बारीको लिची टिपिदिँदै हुनुहुन्छ अहिले म गरिदिन्छु हामी त डुल्नु जाँदाखेरि ल ओ भाउजू के गर्नुहुँदैछ ए ठिकै छ कति सालको भन्दै हुनुहुन्छ 1600 मिलाएर अब यो माथिल्लो बोट चाहिँ अब दिदीहरू आउनुहुन्छ हजुर भाउजूहरू ठ्याक्कै चाहिँ के भन्छ यसलाई मनमटार सुमनटार अझै माथि है ए त्यो हाम्रो धरानबाट हेर्दा देखिने डाँडा चाहिँ उत्यो होला होइन उत्यो उयो परको हजुर यो चाहिँ तपाईँहरूको छेलिन्छ क्यारे छेलिन्छ क्यारे ल दाइ ल चढ्नु त लड्नु चाहिँ नलड्नु भरे भरि एम्बुलेन्स भाँचिँदैन केही पनि तल पुग्नु होला नि फेरि एकैचोटि तल पुग्नु होला फेरि भन्दैछु बाँदर है दाइ उता पास गर्नु त लक्ष्मण दाइ लिचीहरू त यहाँ कत्रो ठुलो लिची है यत्रो ठुलो लिची देख्नु भएको थियो अहिलेसम्म टोकेर देखाइदिनु न ल हेर्नु दाना भने फेरि यत्रो सानो छ क्या गाह्रो छ धेरै मलाई त त्यही लिचीको लागि हामी यहाँसम्म आएको होइन दाइ हाँस्रो कुखुरा ए यिनीहरूले जन्माएको हो क्या
यार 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 कस्तो सिकारी छ यो छिच्चो टाइपको यार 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 ओइ ओइ आयो यार ए हुन्छ पुरा हारालुस भइराछ हर दिन हजुर अहिले चाहिँ हाम्रो यहाँ लिची टिप्ने काम सबै सकिसक्यो हारालुस भइराछ यहाँ चाहिँ अहिले सबैले आफ्नो भाग प्याकिङ गर्दै हुनुहुन्छ यति प्याक भइसक्यो यो हाम्रो डमर दाइको है हैन त एक सयमा सबै झोला भरेको भनेर लेख्नु कति हो भन्नु त यसको खास 400 पीस छ 400 पीस 400 को कति पर्यो 100 रुपैयाँ भन्नु त हुँदैन यो काँचो रहेछ चाहिँदैन होला पानी पनि पर्न स्टार्ट भइसक्यो अहिले चाहिँ पानी पनि पर्न दाइ चिप्लिँदै जाने हो कि हामी ल आजको हाम्रो साउन टार के हो दाइ सुमन टार मङ्गल टारको हाम्रो लिचीको प्रोग्राम चाहिँ आज सकिसकेछ है अब चाहिँ हामी यहाँबाट फर्किँदैछौँ फर्किँदा कसरी सकिन्छ नि दाइ तपाईँले त खाएकै छैन हामीले हो खाने सक्छु म मजाले सक्छु काँक्रा कस्तो रहेछ दाइ ओभर बबल अति ल अब हामी लोडिङ गरौँ ल सामान हातले